Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. As you know, in the previous video, we had discussed about the applications of Avogadro's hypothesis. During that, we had discussed the two applications of Avogadro's hypothesis. One is to determine the atomicity of the elementary gas, and the second one is to determine the relationship between vapor density and molecular weight. That are the two applications, and that two applications had already been discussed in the previous video. Today we are going to discuss about the two applications, rest two applications. There are four applications of Avogadro's hypothesis. We had discussed the two applications, and the rest two will be discussed in this video. So, my dear friends, please concentrate your mind toward the whiteboards. And the third application of Avogadro's hypothesis is to determine the relationship between molecular weight and molar volume. This is the third applications of Avogadro's hypothesis. Let us discuss what is the relation between molecular weight and molar volume. What is the relation? So we know that हामीसँग छ, यहाँ हेर्नुस्, ध्यान दिनुस्. We know that molecular weight बराबर molecular weight is equal to भइहाल्छ 2 into Vd. कहाँबाट लेखेको यो? The second application of the Avogadro's hypothesis. Avogadro's hypothesis को दोस्रो application मा ये प्रमाणित गरेको थियो. Molecular weight is equal to 2 into vapor density. अब यहाँ नै Avogadro's hypothesis को application बाट यो भनेको छ र यही रिलेसन बाट हामी के गर्छौं? Molecular weight र molar volume को रिलेसन डेभलप गरिहाल्छौं. हेर्नुस् कसरी? अब हेर्नु बराबर 2 into vapor density बराबर के थियो? त रेशियो थियो नि डेन्सिटी अथवा एक दोस्रो स्टेप यो त सुरुको थियो. फर्स्ट लाइनमा भेपर डेन्सिटी परिभाषा के थियो? मास अफ सर्टेन भोल्युम अफ gas at NTP divided by mass of same volume of H2 gas at NTP. यो रिलेसन छ हामीसँग. हामी यो रिलेसन डेभलप गर्दाखेरि भेपर डेन्सिटी को डेफिनेसन बाट लेखेका थियौ नि, डेन्सिटी अफ ग्यास एट एनटीपी डिवाइडेड बाई डेन्सिटी अफ हाइड्रोजन ग्यास एट एनटीपी. र यो फर्स्ट स्टेप थियो. सेकेन्ड स्टेपमा हामी यही लेखेको थियौ. डेन्सिटी अफ ग्यासलाई हामी चेन्ज गर्थ्यौ मास अफ सर्टेन भोल्युम अफ ग्यास. त्यहाँ हेर्नु होला त्यसैको सेकेन्ड लाइन मैले यहाँ लेखिदिए. भेपर डेन्सिटी र यो सेकेन्ड लाइनमा छ त्यो लेखिदियो. मास अफ सर्टेन भोल्युम अफ ग्यास एट एनटीपी, मास अफ सेम भोल्युम अफ H2 ग्यास एट एनटीपी. अब यसलाई हामी तोडेर रिलेसन डेभलप गरिदिन्छ. 2 into मास अफ सर्टेन भोल्युम भन्नाले केही राखिदिने यन भोल्युम, मास अफ यन भोल्युम अफ ग्यास एट एनटीपी डिवाइडेड बाय मास अफ सेम भोल्युम. यन भोल्युम छ त तल पनि के भन्छ? यन भोल्युम अफ ग्यास एट एनटीपी. यो हुन्छ है. अब 2 into mass
1 sorry mass of volume of H2 gas. Mass of 1 liter volume ला हामी लिटर मा हाल्यौं 1 liter of gas at NTP divided यहाँ लाई के गरेको छ यहाँ त भोल्युम लाई 1 लिटर भोल्युम को युनिट लिटर मा पनि हुन सक्छ मिलिलिटर हाल्छ त 1 लिटर हाल्दिएको 1 लिटर भइहाल्यो भने तल पनि के भन्छ मास अफ 1 लिटर अफ कुन ग्यास H2 ग्यास at NTP है अब इज इक्वल टु 2 into मास अफ 1 यसलाई यस्ताको त्यस्तै राख्नुस् mass of 1 liter of gas at NTP divided by mass of 1 liter of H2 gas यहाँ पे हाइड्रोजन गैस को फिक्स है तो NTP में है at NTP normal temperature and pressure भन्छ यसलाई at NTP mass of 1 liter H2 gas बराबर कति आउँछ 0.0829 ग्राम आउँछ 0.0829 ग्राम .089 ग्राम हुन्छ अब हेर्नु 1 लिटर हाइड्रोजन ग्यास को एनटीपी मा मास कति भन्छ 0.089 यो फिक्स छ यो विश्वव्यापी सत्य छ है त यो हालिदियो भने यो कति हुन्छ त मास अफ 1 लिटर अफ H2 ग्यास को ठाउँमा हामी के हाल्दिने 0.089 ग्राम यसलाई मेटिदिन्छु यसैलाई हामी लेख्न यो सबै आइरहेको छ के बराबर त मोलिकुलर वेट बराबर भइहाल्छ 2 मा भागा लागे 0.089 into mass of 1 liter of gas at NTP बराबर यसलाई भागा गर्नु भने यो छ 22.4 यो भ्यालु जतिलाई भागा गर्नु भने 2 मा यतिले त 22.4 आउँछ इन्टु यो छँदै छ मास अफ 1 liter of gas at NTP भइहाल्यो अब यसैलाई त्यसैले हेर्नु आई हेभ रिलेसन मोलिकुलर वेट बराबर मास अफ 22.4 लाई 1 सँग गुणा गरिदिनु 22.4 लिटर अफ ग्यास एट एनटीपी ये हो रिलेसन कुनै पनि ग्यास को मोलिकुलर वेट एनटीपी मा नर्मल टेम्परेचर एन्ड प्रेशर मा कति लिटर भइहाल्छ 22.4 लिटर हुन्छ यो कुरालाई ध्यानमा राख्नु पर्यो ये हो रिलेसन मोलिकुलर वेट बराबर मोलार भोल्युम यसलाई मोलार भोल्युम भन्छ मोलार भोल्युम भन्नाले 1 मोल को भोल्युम भइहाल्छ 22.4 लिटर एट एनटीपी एनटीपी भनेको फिक्स छ एनटीपी भनेको के हो नर्मल टेम्परेचर जसको भ्यालु हुन्छ 0 डिग्री सेल्सियस अथवा 273 केल्भिन नर्मल प्रेशर भन्नाले कतिलाई भन्छ 1 atm अथवा 760 mm of Hg यो हो यसलाई पनि ध्यान राख्नु होला नर्मल टेम्परेचर त यो हो तपाईको रिलेसन अर्थात कन्क्लुजनमा हामी के जाने कुनै पनि ग्यास को मोलिकुलर वेट कति लिटर सँग बराबर हुन्छ 22.4 लिटर कुन कन्डिसनमा त एनटीपी मा यो विश्वव्यापी सत्य हो कसले निकालिदिएको छ त एभोगाड्रोस हाइपोथेसिस को एप्लिकेसनबाट तपाईको मनमा होला कि एभोगाड्रोस हाइपोथेसिस एप्लिकेसन कहाँ भयो त एप्लिकेसन सुरुमा भइहाल्यो जुन फर्मुलाबाट हामी डिराइभ गरेका छौं यो रिलेसन
अथवा हामीले कुन फर्मुलाबाट स्टार्ट गरेका थियौँ त मोलिकुलर वेट बराबर 2 × VD र त्यो फर्मुला भनेको एभोगाड्रोस हाइपोथेसिसको एप्लिकेसनबाट आएको छ। त्यसैले यो पनि कहाँबाट आयो त एभोगाड्रोस हाइपोथेसिसको एप्लिकेसनबाट नै हामीले यो डिराइभ गरेको। जस्तै यसमा सानो क्वेशनहरु आउन सक्छ, सानो न्युमेरिकल्सहरु है। व्हाट वॉल्यूम of methane gas present in a cylinder containing 160 ग्राम of methane at NTP। हेर्नुहोस् यस्तो न्युमेरिकल सानो न्युमेरिकल सोधिरहेछ। व्हाट भोल्युम अफ मिथेन ग्यास भन्छ एउटा सिलिन्डर छ जसमा 160 ग्राम मिथेन ग्यास है। मिथेन भन्नाले CH4 मिथेन ग्यास। त तपाईले एनटीपी मा है 160 ग्राम मिथेन यो सिलिन्डरमा भरेको छ। कुन कन्डिसनमा एनटीपी मा। तपाईले भन्छ कति लिटर छ त, कति भोल्युम भयो त। 160 ग्राम मिथेन ग्यास एनटीपी मा कति भोल्युम भयो त हामीलाई थाहा छ। मिथेन को सबभन्दा पहिले मिथेन को मोलिकुलर वेट, त मोलिकुलर वेट कति हुन्छ 12 + 4 = 16। हामी लेख्न सक्छौं 16 ग्राम। यही रिलेसन मोलिकुलर वेट। त मोलिकुलर वेट कुन ग्यास को कुरा भइरहेछ त मिथेन को। 16 ग्राम अफ मिथेन CH4 इज इक्वल टू कति लिटर हुन्छ यति लिटर 22.4 लिटर एट एनटीपी। यो हो रिलेसन। यही रिलेसन पर्यो। यो कुनै पनि ग्यासको मोलिकुलर वेट बराबर 22.4 लिटर। त 16 ग्राम बराबर 22.4 लिटर। त 1 ग्राम बराबर कति 22.4 डिवाइडेड बाइ 16। सबै एनटीपी मा हेर्नुस् आइरहेछ। तपाईलाई कन्डिसनले पनि दिएको छ एनटीपी मा। त कति ग्रामको लागि भनिरहेछ 160 ग्रामको लागि। त 160 ग्राम मिथेन बराबर कति भ्यालु त 22.4 भागा 16 गुणे 160। त 16 ले कट्छ यो त भइहाल्यो कति त 204.24 लिटर एट एनटीपी। आन्सर भइहाल्यो। यो भ्यालु यो हो रिलेसन। मोलिकुलर वेट बराबर 22.4 लिटर हुन्छ। यो रिलेसन ध्यानमा राख्नु पर्यो। अब जति वेट दिएको छ जति लिटरमा कन्भर्ट गर्नु भन्छ। वेट दिएको छ त लिटर हामी निकालिहाल्छौँ, अथवा लिटरै दिएको छ वेट निकाल्न भन्छ भने हामी निकाल्न सक्छौँ। यो हो तपाईको थर्ड रिलेसन, थर्ड एप्लिकेसन है। चौथो एप्लिकेसन छ। हेर्नुहोस् तपाईहरुले न्युमेरिकल्स प्रब्लम्स बनाउँदै गर्नु क्वेशन बैंकहरुबाट यस्तै टाइपको हुन्छ। चौथो नम्बरमा छ फोर्थ एप्लिकेसन टु डिटरमाइन मोलिकुलर फॉर्मूला फ्रॉम वॉल्यूमेट्रिक कंपोजिशन। To determine molecular formula from the volumetric composition। कुनै पनि ग्यासको यदि भोल्युमेट्रिक कम्पोजिसन दिएको छ, भोल्युम दिएको छ र तपाईलाई भन्छ मोलिकुलर फर्मुला निकाल्न, त हामी के गर्न सक्छौं निकालिहाल्छौं। कसरी त एभोगाड्रोस हाइपोथेसिस अप्लाई गरेर है। के बुझ्नु भयो। भोल्युमेट्रिक कम्पोजिसन दिएको छ, हामीले के भन्छ निकाल्न मोलिकुलर फर्मुला, त हामी निकालिहाल्छौं। जस्ट यहाँ हेर्नुस् मैले एउटा क्वेशन यहाँ लेखेर एउटा भोल्युमेट्रिक डाटा दिइरहेको छु। यसमा यसैबाट हामी बुझ्छौं एन ऑक्साइड of nitrogen contain
same volume of nitrogen. An oxide of nitrogen contains same volume of nitrogen if its vapor density is vapor density is is 22, then find molecular formula of that oxide. अब हेर्नु यही क्वेसन, यस्तो टाइपको क्वेसन 4 मार्कमा सोधिदिन्छ यो है, अथवा कुनै कुनै बेला 2 मार्कमा सोधिदिन्छ, 2-4 मार्क हालिरहेको हुन्छ। कसरी पकाउने क्वेसन राम्रोसँग बुझ्नुहोस्। एन अक्साइड अफ नाइट्रोजन कन्टेन्स सेम भोल्युम अफ नाइट्रोजन। यो हो भोल्युमेट्रिक डाटा, भोल्युमेट्रिक कम्पोजिसन हामीलाई दियो कि नाइट्रोजनको अक्साइड छ, नाइट्रोजन अक्साइड भन्नाले धेरै छ, तर त्यो नाइट्रोजन अक्साइडमा नाइट्रोजन कति छ त सेम भोल्युम, अर्थात् नाइट्रोजन अक्साइडको जति भोल्युम रहन्छ त्यतिको भोल्युम नाइट्रोजन पनि छ। त तपाईलाई भन्छ यदि त्यो अक्साइडको भेपर डेन्सिटी 22 छ भने त्यो नाइट्रोजन अक्साइडको फर्मुला निकालेर देखाउनुस्। फर्मुला के हुन्छ निकालिदिनुस्। त हामीले यसलाई निकाल्ने के कसरी निकाल्ने त एभोगाड्रोस हाइपोथेसिसलाई एप्लाई गरेर हेर्नुस् कसरी। अब भन्छ एन अक्साइड अफ नाइट्रोजन कन्टेन्स सेम भोल्युम। त अब सेम भोल्युम भन्नाले कति एन अक्साइड अफ नाइट्रोजन, नाइट्रोजनको अक्साइड केले बनेको हुन्छ त नाइट्रोजन र अक्सिजनले बनेको हुन्छ। नाइट्रोजनको अक्साइड हो भने नाइट्रोजन अक्सिजन निश्चित हुन्छ। क्वेसन भनिरहेको छ कि नाइट्रोजन अक्साइड कन्टेन्स सेम भोल्युम अफ नाइट्रोजन। त हामीले के गर्नु पर्यो, नाइट्रोजन अक्साइडको भोल्युम केही मानिहाल्नु पर्यो। त मानौ यन भोल्युम केही त मान्नु पर्यो। नाइट्रोजन अक्साइडको भोल्युम कति छ यहाँ त दिएको छैन, कन्टेन्स सेम भोल्युम। त यसको पहिले भोल्युम मान्नु पर्यो अक्साइड अफ नाइट्रोजनको। त मानौ त्यो भोल्युम यन छ, हामी लेख्न सक्छौँ यन भोल्युम अफ oxide of nitrogen contains same volume of nitrogen। यसैलाई n volume of oxide of nitrogen contains कति लेख्ने त n volume of nitrogen। यसले लेख्छु, यसले क्वेसनले डाटा दिएको छ है। अक्साइड अफ नाइट्रोजनको भोल्युम जति रहन्छ n छ, नाइट्रोजनको भोल्युम कति मानिहाल्ने n भोल्युम है। अब यसलाई हामी के गर्छौं, इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिकुल्स। एभोगाड्रोस हाइपोथेसिसले भन्छ, एभोगाड्रोस हाइपोथेसिसले के भन्छ, इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिकुल्स। एउटा कुरा ध्यानमा राख्नुस्, 26 गतेको भिडियो यदि डाइरेक्ट हेर्नु भएछ त तपाईलाई अप्ठ्यारो लाग्छ। 25 गतेको भिडियो पनि हेर्नु पर्यो। 25 गतेको भिडियो चलिरहेको थिएन, मैले हेरेँ। 25 गतेको भिडियो 25 गते चलेन। अब 25 गते चलेन भने यदि तपाईले हेर्नु भएको छैन, यदि डाइरेक्ट 26 को हेरिराख्नु भएको छ तपाईलाई अप्ठ्यारो लाग्छ। मैले के गरेको छु, फेरि अपलोड गरेको छु है। 25 को पनि 25 गतेको भिडियो फेरि हालिदिएको छु, म पठाएको छु है। त्यो चाहिँ अब लामा सरसँग मागेर हुन्छ, कसरी हुन्छ तपाईले पहिले 25 गतेको भिडियो हेर्नुस्, त्यसपछि 26 गतेको हेर्नुस्, त्यसपछि आजको 27 गतेको भिडियो तपाईले हेर्नुभयो भने तपाई एभोगाड्रोस हाइपोथेसिसको सबै कुरा बुझ्नुहुन्छ। यदि 25 को हेर्नु भएको छैन, 26 को मात्रै सुरु हेर्नु भएको छ तपाईलाई अप्ठ्यारो हुन्छ, किनकि एभोगाड्रोस हाइपोथेसिसको बारेमा 25 गते पढाएको छ। 26 गते त्यसको दुईटा एप्लिकेसन पढाए, 27 गते अर्को दुईटा पढाइरहेको छु। त्यसैले 25 गतेको भिडियो हेर्नु जरुरी छ। यो कुरा मैले तपाईलाई भनिदिएँ। यदि हेर्नु भएको छ भने 25 गते इम्पोर्टेन्ट छ, त्यो हेर्नु होला। यन भोल्युम अफ अक्साइड अफ नाइट्रोजन कन्टेन्स यन भोल्युम अफ नाइट्रोजन। कहाँबाट लेखेको, यो भोल्युमेट्रिक कम्पोजिसनबाट लेखेको। अब यसैलाई इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिकुल्स, यो लागू गरिदिने एभोगाड्रोस हाइपोथेसिस लगाइदिने। त यन भोल्युमको ठाउँमा अब के लेख्नु त, यन मोलिक्युल अफ अक्साइड अफ नाइट्रोजन कन्टेन कति, यन मोलिक्युल।
अफ नाइट्रोजन लेख्न त मिल्छ। अब यहाँ लेखिदिने one molecule of oxide of nitrogen contain त कति भएछ 1 molecule of nitrogen यो भइहाल्छ। अब भन्नुहुन्छ सर 1 किन बनाउनु भयो? किनकि मोलिकुलर फर्मुला लास्टमा हामीलाई मोलिकुलर फर्मुला निकाल्नु भइरहेछ। मोलिकुलर फर्मुला भनेको एउटा मोलिकुल्सको लागि निकाल्नु छ, एउटा मोलिकुल्सको फर्मुला नै एक मोलिकुल्सलाई रिप्रेजेन्ट गर्छ। त हामीले त यहाँ फर्मुलै निकाल्नु छ, त एक मोलिकुल्सको लागि निकाल्ने कि एक मोलिकुल त्यो नाइट्रोजन अक्साइडमा नाइट्रोजनको मोलिकुल कति छ त 1 छ पत्ता लगाइहाल्यो हामीले कि यसको एउटा मोलिकुल यो अक्साइड अफ नाइट्रोजनको एउटा मोलिकुलमा नाइट्रोजनको मोलिकुल कतिवटा छ त एउटा मोलिकुल्स। एउटा मोलिकुल्स भन्नाले कतिवटा एटम त हामी यसलाई फेरि लेख्न सक्छौँ 1 molecule of oxide of nitrogen contains 2 atoms of nitrogen है। 1 molecule of nitrogen भन्नाले कतिवटा एटम हुन्छ? 2टा एटम हुन्छ। कहाँबाट लेखेको? हामीलाई थाहा छ नाइट्रोजन इज डायटोमिक मोलिकुल्स, एटोमिक मोलिकुल हामी थाहा छ। अर्थात् नाइट्रोजन डायटोमिक मोलिकुल्स हो, एउटा मोलिकुल्समा 2टा एटम हुन्छ। त्यसैले एक मोलिकुलको ठाउँमा हामी कति लेखिदियो 2टा एटम। अब फर्मुला बनिहाल्यो। हेर्नुहोस् अब त्यसैले यो अक्साइडको फर्मुला के हुन जान्छ? त्यसैले मोलिकुलर फर्मुला अफ अक्साइड अफ नाइट्रोजन यो भिडियो त बनिरहेछ नि। भिडियो बनिरहेको। अब यसैबाट हामी लेखौँ त मोलिकुलर, त्यसैले मोलिकुलर फर्मुला अफ अक्साइड अफ नाइट्रोजन बराबर कति भइहाल्छ त मोलिकुलर फर्मुला अफ अक्साइड अफ नाइट्रोजनको एउटा मोलिकुल्समा कतिवटा एटम छ हामीले पत्ता लगाइदियो 2टा एटम छ। त हामीले त लेख्नु पर्यो N2 2टा एटम छ। यो फर्मुलामा नाइट्रोजन 2टा एटम छ त N2 त लेख्नै पर्यो। अब रह्यो अर्को अक्सिजन। अक्साइड अफ नाइट्रोजन हो, नाइट्रोजन त हुन्छ नि, अक्सिजन पनि छ। त अक्सिजन कतिवटा थाहा छैन। अब नाइट्रोजनको संख्या त पत्ता लगाइयो 2टा छ यो डाटाबाट। अक्सिजनको संख्या हामी पत्ता लगाउन सकेका छैनौँ। अक्सिजन भनेको कतिवटा थाहा छैन त x मानिदिने, x लगाइदिने N2OX नाइट्रोजन अक्साइडको फर्मुला यो हो। अब यदि x को भ्यालु पनि निकालिदियो भने फर्मुला बनिहाल्छ। त x को भ्यालु कसरी निकाल्ने? त हामीसँग दिएको छ डाटा वी ह्याभ। अब अर्को डाटा छ हामीसँग के छ? वी ह्याभ भेपर डेन्सिटी अफ अक्साइड अफ नाइट्रोजन बराबर कति दिएको छ त 22 दिएको छ। त मोलिकुलर वेट निकालिहाल्छौँ हामी यसबाट। यो मोलिकुल्सको मोलिकुलर वेट कति हुन्छ त मोलिकुलर वेट है अफ अक्साइड अफ नाइट्रोजन कति त 2 into VD। एभोगाड्रो हाइपोथेसिसले नै भनेको छ, डिराइभ गरिदिएको छ मोलिकुलर वेट बराबर हुन्छ 2 into VD। 2 into VD कति छ 22 छ। त बराबर कति भयो मोलिकुलर वेट 44 मोलिकुलर। यो नाइट्रोजन अक्साइडको मोलिकुलर वेट कति छ? किनकि नाइट्रोजन अक्साइडको भेपर डेन्सिटी 22 दिएछ, क्वेशनले दिएको छ। त मोलिकुलर वेट कति भइहाल्छ 44 भइहाल्छ। 2 into VD दोबर गरिदिए त 22 को दोबर कति भयो 44। अब फर्मुला किन यो x को भ्यालु निस्किदैन त? अब यसरी लेख्न सक्छौँ हामी मोलिकुलर वेट अफ N2OX बराबर भइहाल्यो 44 है। अब मोलिकुलर वेट कसरी हामी निकाल्छौँ? मोलिकुलर वेट निकाल्छौँ एटमको एटोमिक वेटलाई जोडिदिन्छौँ। मोलिकुलर वेट भन्नाले एउटा मोलिकुल्सको फर्मुलामा जति पनि एटम्सहरू हुन्छ त्यो एटम्सको एटोमिक वेटलाई जोडिदिने। त अब यो जोडेपछि यो हुनु पर्यो 44। त नाइट्रोजनको एटोमिक वेट कति हुन्छ त 40 गुणा कतिवटा नाइट्रोजन छ 2टा अनि जोडिदिने प्लस अक्सिजनको एटोमिक वेट कति हुन्छ 16 गुणा कतिवटा छ त x बराबर 44। अब x को भ्यालु आइहाल्यो हेर्नु त 28 प्लस 16x बराबर 44। 16x बराबर कति भयो 44
54 माइनस 28 एक्स बराबर कति भयो 16 डिवाइडेड बाई 16 हो बराबर के था याद त्यसैले एक्स बराबर 1 आयो अब फर्मुला आएन हेर्नु हेन्स मोलिकुलर फर्मुला of नाइट्रोजन ऑक्साइड बराबर Na2 त हुन्छ नि N2 यसरी गरेर हामी भोल्युमेट्रिक कम्पोजिसनबाट मोलिकुलर फर्मुला निकाल्न सक्छ एभोगाड्रोस हाइपोथेसिस एप्लाई गरेर सुरुमा एप्लाई गरिसकेछ यन भोल्युम अफ नाइट्रोजन ऑक्साइड कन्टेन्स यन मोलिकुल्स यन भोल्युम अफ नाइट्रोजन ऑक्साइड कन्टेन्स यन भोल्युम अफ नाइट्रोजन त यन भोल्युमलाई यन मोलिकुल्स भनेर त्यही एभोगाड्रोस हाइपोथेसिस लागू भ्याल्यु र त्यसअनुसार बनाउँदै जाँदाखेरि सिस्टमेटिकली यो बनायो यसलाई बारम्बार एकचोटि हेर्नु होला अर्को दिन अर्को भिडियोमा म 2-4 एउटा प्रश्न अरु बनाइदिन्छु त्यसपछि तपाईले बनाउनु पर्यो क्वेशन ब्याङ्कहरुमा सोधेको छ योहरु हेर्नु होला होस् आज यति राख्ने धन्यवाद नमस्कार।